के साह्रो अन्ध्यारो देखेको कालो देखेको कालो अन्ध्यारो कालो Hi guys, welcome back to my mini vlog from उदयपुर नगरपालिका त्रियुगा नगरपालिका म चाहिँ जाँदैछु धान रोप्न जाँदैछु पानीमा दिन चाहिँ यस्तो छ मोबाइल बोकेको बाई गर बाई गुड बाई गर्छिन् नानीले त्यो चाहिँ नास्पाती कति धेरै फलिरहेछ नास्पाती बाख्रा सुँगुर कुखुरा यस्तो छ कि बाटो पनि पेट्ला चाहिँ यो चाहिँ यस्तो नाकमा नि हालिदिनु हुँदो रहेछ क्या यता अझै पुरा कुल डे हो क्या आज चाहिँ यति कुल छ कि आज चाहिँ यस्तो सुहाना मौसम छ सुहाना मौसम एकदम रुगा लागेर यता आगोले सिगान झरेको पिँडालु हेर्दै आनन्दको दिन गर्मी भन्दा त यस्तै ठिक छ म अहिले मान्छेको अगाडि चाहिँ भिडियो बनाउनु सक्दिनँ अहिले नै मैले भिडियो बनाएको अब बन्द हुन्छ यो फोन चाहिँ मलाई लाज लाग्छ नि त बाटो चाहिँ यस्तो छ यता कति धेरै निगुरोहरू पाउँदो रहेछ म चाहिँ भरे निगुरो टिप्नु आउने यता बाई गाइस एकछिन म चाहिँ लाज लाग्छ मलाई त्यही भएर म बिस्तारै यहाँ घर आयो बस्नु चाहन्छु बाई गाइस बाई पानी आएर यस्तो भइरहेछ कि यस्तो म प्लास्टिक ओढेर हिँडिरहेछु यस्तो भइरहेछ कि कसम भ्यू लिन आएको है गाइस म चाहिँ भ्यू लिन आएको फोन मैले पानीमा नि चलाइरहेको छु भ्यू चाहिँ यहाँ छ म चाहिँ अर्को उहाँ रोप्नु हुँदैछ कसम कति धेरै पानी आएको म त सो गाइस म चाहिँ अघिको भिडियोलाई जोइन गर्न चाहन्छु त्यही भएर मैले अर्को भिडियो बनाएको अहिले चाहिँ रोपाइ गरेर आएर पनि बसेको म चाहिँ पानी परेर यस्तो भइरहेछ अनि त्यही भएर म चाहिँ अहिले घरमा एक्लै छु कि अल्छी लागेर भिडियो बनाएर बसेको म चाहिँ जाडो भएर त्यत्तिकै अल्छी लागेर बसेको म चाहिँ अल्छी लागेर बसेको ये मलाई हेर्ने सरी अनि त्यहाँ हेर्ने त्यस्तो देखेको रहेछ मलाई भिडियो म चाहिँ अहिलेसम्म आगो ताप्दै बसेको थिएँ कि अल्छी लागेर बसिरहेको थिएँ अनि त्यही भिडियो बनाउनु पर्यो भनेर नि भिडियो बनाएको मैले साँच्चै उनी गरेको थिएँ मेरो भाइ सुतिरहेछ यहाँ सुतिनै राखोस् श्यामाले ऊ बनाउनु है भन्नुहुँदै थियो चाउचाउहरू एकछिनमा बनाउनु पर्यो अल्छी लागेर म चाहिँ बसेको है त गाई छहरू भनेर के हाल्छु कि हाल्दिनँ बनाउनु चाहिँ मैले बनाएको छु हाल्छु कि हाल्दिनँ त्यही पनि ल धमकेदार पानी परिरहेको धमकेदार पानी परिरहेको छ ढोका लगाएर अब म जान्छु माथि माया पिरती यहाँ चाहिँ हल्का कुखुराले यहाँ लहरे कुखुरा बस्छ अनि सबै हगेर यस्तो दिशा गरेर यस्तो बनाइदिरहेछ कि
यस्तो भइरहेछ अहिले त राम राम मौसम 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 नमस्ते गर्नु सबैले नमस्ते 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 म चाहिँ किन चढेको साथी भिडियो बनाउँदै जानुहोस् यहाँ कस्तो जाडो भइरहेको ज्याकेट लाउनु नि मन छैन अघि यो बाटोमा भाइ बहिनीहरू त्यो ओढेर जाँदै थियो पढ्नु भनेपछि कति त्यो टडङ सो मैले चाहिँ कन्ती पनि धोइसकेँ अहिले कहिलेखेरि म चाहिँ कन्ती पनि धोइसकेँ अब बसाउनु पर्ने हुन्छ अनि म कम्ती त थियो अल्छी नि बल्ल बल्ल कन्ती धोएँ मैले यस्तो नि के देखाइरहेको होला जस्तो लाग्दै होला किनकि यस्तै त गर्छु मेरो कामै यही हो अनि म अल्छी लागेको बेलामा यस्तै गर्दै बस्छु अनि यही देखाएको है त नोरिसामै त नोरिसामै त गाइस यो चाहिँ अघि यसको जुन स्तर थियो नि त्यही स्तरमा लगेर राख्नुपर्ने हुन्छ यहाँ चाहिँ 3 पानी है 3 पानी लुकाउने ठाउँ हो यस्तो चिसो लाग्यो यसको काम छैन यसको पनि काम छैन यसको पनि काम छैन यसको काम छ अहिले लिनु हामीलाई यो लिएर जाम राम भएन नछन हौ यसरी लानुपर्छ है उ गर्ने त हो जे हामी काम चलाउनु त हो जसरी भयो भने काम चलाउ त गर्नै पर्छ हैन र त्यो लागेर यस्तो ढुसी परिरहेछ नामै त ढुसै अनि के ढुसी नहोस् होइन र खासमा यहाँको दाउरा लाने होइन क्या यो त दाउरा बाल्ने दाउरै होइन यहाँ कस्तो बाल्ने त दाउरै हो कि बाल्ने त दाउरा नै हो तर यहाँको दाउरा बाल्ने होइन अन्त जानु अल्छी लागेर यस्तो त छु म माथि रहेछ ए निक्लेन है त निक्ल्यो है त ला यति भयो अरे आयो मारो यति भएपछि चाउचाउ पाक्दैन त पाकिहाल्छ बिचरा भाइ बहिनीहरू प्लास्टिक ओढेर स्कुल जाँदै आउँदै गर्दैछ अघि बिहान नै मैले प्लास्टिक ओढ्दै जाँदै थिएँ स्कुल अहिले आइपुग्छ भाइ खेलाउनु भाइ भन्दै आइपुग्छ तेल त हालेको थिएँ कि अनि फेरि आगै नबलेर गएको सबै पसेको केही उ भएर हालेको मैले केही भएन नि होइन हालेको केही भएन नि यो हाले अब चाहिँ यो हालौँ है त गाइज कसरी हालौँ हौ यो हाले ल भनेर यत्रो बुढो काट्नु पनि आउँदैन मलाई त बुलै नि म त बुलै नि पो हो त नि मलाई त काट्नु पनि आउँदैन म त बुलै नि पो हो त चाउचाउ पकाउने रेसिपी है फर्स्टमा उयो हाल्नुपर्छ तेल हाल्नुपर्छ रेसिपी सिक्नु होला मिठो हुनेछ चाउचाउ पकाउने रेसिपी सिक्नु होला मिठो हुनेछ है गाइज अहिले म एउटा